नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौं, जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौं, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौं। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। 2076 मा नेकपाका दुई अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको तस्बिर बैठकबाट हटाइयो। राजेन्द्र राईहरूले देखिसकेनन् 2077 असारमा दुई अध्यक्ष बस्ने सफा परिवर्तन गरियो। सरकार र पार्टीका गतिविधि सहित स्थायी समिति सदस्य भीम रावलले कविता लेखेपछि प्रधानमन्त्रीज्यूले देखिसहनु भएन। उहाँको कवितामाथि कडा व्यङ्ग्य गर्नुभयो, त्यहाँ पनि आफ्नै बचाउ गर्नुभयो। फोटो हट्यो, कुर्सी हट्यो, यो नेताको कुरा भयो। कार्यकर्ता मौन र निराश छन्, जनता झन् उदास छन्। गत बुधबारको बैठकमा माधव कुमार नेपालले कोरोना भगाउने जन्तर बाँड्नुभयो। जनतालाई काठमाडौँको घर, डेरा र जागिरबाट बिल्ली बाठ लगाएर तपाईहरू कोरोना भगाउने जन्तर लगाएर शीतल निवासमा पार्टी गर्ने, दौरा सुरुवाल बुटमा आँप रोप्ने भन्दै विरोध भयो। नेकपाकै नेताहरूले समेत आँप होइन, जनताको मनमा नेकपाको बिरुवा रोप्न सुझाव दिन्छन्। सरकार गठनको 3 वर्ष बितिसक्यो, अब 2 वर्ष मात्र बाँकी छ। अर्को चुनावमा भोट हाल्न जाने कि नजाने कार्यकर्ता बीचमै अन्योन्यता छाएको छ। यो नयाँ मार्ग विषालु छ, त्यो विषालु मार्गमा प्रशिक्षण र निर्देशन तिनै नेता दिइरहेका छन्। जो जनता कार्यकर्तामा नगएको दशक भयो, खैराते पदमा भए पनि आसन ग्रहणमा रमाइरहेका छन्। 8 लाख कार्यकर्ता नेताको अनुहार हेर्न पर्खाइमा छन्। 2075 जेठ 2 मा पार्टीका केन्द्रीय सदस्य बालुवाटारमा भेला भएर एकता सम्बन्धी निर्णयको अनुमोदन गराउँदा कार्यकर्तामा देखिएको खुसी मुर्झाएको नेताले कहिले देख्छन्? नेकपा शीर्ष नेताको बैठक बस्दा समेत कार्यकर्तामा खुसियाली छाउँछ। अब पार्टीले पक्कै राम्रो निर्णय गर्छ भन्ने कल्पना गरिन्छ, तर त्यसो हुँदैन। पार्टीको केन्द्रीय कमिटीको पहिलो बैठक 2075 जेठ 10 मा बस्दा एकताको कामले तीव्रता पाउने र जनतामाझ जाने बाटो खुल्ने अपेक्षा गरिएको थियो, तर त्यसो भएन। त्यसपछि 2076 को 9 भदौ र 14 मक्सिरमा 2 पटक मात्र पार्टी कार्यालय धुम्बाराहीमा सचिवालय बैठक बस्यो। 2075 मक्सिर 22 गतेको सचिवालय बैठक एक सातापछि 29 मक्सिरदेखि 12 पुससम्म चलेको स्थायी कमिटीको दोस्रो बैठक र अहिले पुनः स्थायी कमिटीको बैठक चलेको छ। यसरी 50औं पटक नेकपाको बैठक बस्दा पनि एकताका बाँकी कामबारे निर्णय हुन सकेको छैन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक असार 10 गते बुधबारदेखि बालुवाटारमा जारी छ। सरकार सञ्चालन, पार्टी एकीकरणका बाँकी काम र अन्य विविध विषयमा छलफल गर्न लामो रस्साकसीपछि थाई कमिटी बैठक बोलाइएको छ। तर पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली भने बैठक छल्दै आइरहनु भएको छ। अहिले पनि थाई समिति बैठक छल्न उहाँले हर तरह प्रयास गरिराख्नु भएको देखिन्छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर बालुवाटारमै बैठक बसाउँदा पनि प्रधानमन्त्री ओलीले बैठक छल्न खोज्नु भएको हो। सरकारले गरिरहेको कामको चरम असन्तुष्टिबाट जोगिन उहाँले हर तरह प्रयास गरेको नेकपाका युवा नेताहरू बताउँछन्। जब नेकपाको चाहिँ 2/3 नजिकको सरकार बनिसकेपछि, जनताले यत्रो अपार माया गरेर हामीलाई भोट दिइसकेपछि अथवा जनादेश दिइसकेपछि जुन तवरले, जुन गतिले नेकपाको सरकारले एउटा फड्को मार्न पर्थ्यो, यो देशको विकासको लागि एकदमै चाहिँ तपाईको अग्रगतिमा अगाडि बढ्नु पर्थ्यो, त्यो कता कता कमी भएको जस्तो छ भनेर मैले भन्न सक्छु। छलफल भइराखेको छ सरकारका विषयमा भन्नुभयो। 3 वर्ष भइसक्यो, 5 वर्ष सरकार, अब 2 वर्ष मात्रै बाँकी छ। कहिलेसम्म छलफल चलाउनु हो? त्यही भएर अहिलेसम्म
आजका मितिसम्म हाम्रो सरकार बनेदेखि कस्ता कस्ता कामहरू गर्यो, यो सरकारले राम्रा काम गर्यो कि गरेन भन्ने कुरा त पहिलो कुरा हाम्रो पार्टीको स्थायी समितिको यो एजेन्डा नै भएको कारणले अहिले मैले नै त्यतापट्टि धेरै बोल्दा टिप्पणी गर्दा त्यो त्यति राम्रो हुँदैन र फिक्का हुन जान्छ। किनभने हाम्रो पार्टीको बैठकको एजेन्डा छ, पार्टीको बैठकले त्यसलाई एउटा कन्क्लुजनमा तपाईँको सन्तुष्टिको कुरा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न यति मात्रै भन्नुहोस्। म चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि मैले समग्रमा यो नेपालका जति पनि चाहिँ अहिले विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्, मिडियादेखि लिएर जनताका गुनासाहरूदेखि लिएर, त्यसैले जति सन्तुष्ट हुनुपर्ने हो त्यो मानेमा हामी सन्तुष्ट भएको छैनौँ भनेर तपाईँसँग खुल्ला रूपमा भन्दा केही अप्ठ्यारो पर्दैन। प्रधानमन्त्री सत्ता र शक्तिको आडमा पार्टी र नेताका आवाजलाई नै व्यवस्था गरिरहेका छन्। सरकारका कामहरूमा आलोचित बन्दै गएपछि स्थायी समिति बैठकमा प्रधानमन्त्री ओली विरुद्ध आवाज उठ्न थालेको छ, जसले गर्दा आफैलाई खतरा देखिएपछि उहाँले बैठक छल्न खोज्नु भएको स्पष्ट हुन्छ। वर्तमान समयमा नेकपामा एक व्यक्ति एक पदको बहस चलिरहेको छ। सीमा विवाद समाधान, नागरिकता विधेयक संशोधन लगायतका विषयमा छलफल चलिरहेको बेलामा प्रधानमन्त्री गम्भीर बन्न नसक्नु नेकपाका लागि घातक देखिन्छ। जनताले जुन प्रकारले यो सरकारप्रति अपेक्षा गरेको थियो, जनताहरूले जुन सरकारप्रति एउटा चाहना इच्छा राखेका थिए, त्यो कोभिड-19मा पनि केही कमजोरीहरू रहे, लगायत अन्य विकासका गतिविधिहरूमा पनि केही कमजोरीहरू रहे र सरकारले जुन प्रकारले जनतालाई एउटा राम्रो चाहिँ तपाईँको डेलिभरी दिन पर्थ्यो त्यसमा पनि कतै कमजोरी रहे कि भन्ने विषयवस्तुमा यी सबै ठाउँमा टिका टिप्पणी उठेको कारणले मैले मेरो सरकार अथवा हाम्रो पार्टीको सरकारले धेरै राम्रा कामहरू गर्यो भनेर प्रशंसा गर्दा त्यति चाहिँ राम्रो हुँदैन कि। त्यसैले चाहिँ यी यावत कुराहरू छन् जो अहिले समसामयिक विषयवस्तुहरू छन्, यी सबै विषयवस्तुहरूमा केही न केही कमजोरीहरू रहेका छन्, यसलाई सुधार गरेर लैजानुपर्छ। केही यस्ता घटना परिघटनाहरू बाहिर आएका छन्, जस्तै विभिन्न चाहिँ औषधि खरिद बिक्रीदेखि लिएर अन्य केही विषयवस्तुहरू उठेका छन्, ती भ्रष्टाचार सम्बन्धी छानबिन हुनुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। किनभनेदेखि यहाँ कसैलाई भ्रष्टाचार गर्ने छुट छैन। हेर्नुहोस्, यहाँ नेपाली जनताले चाहिँ नेकपालाई यत्रो अपार माया गरेर यत्रो 2/3 सरकार त्यसै दिएका होइनन्। हेर्नुहोस्, नेकपाको सरकारप्रति यी जनताहरूले अहिले यसरी एनालाइसिस गरिरहेका छन्, यसरी हेरिरहेका छन् कि निहालिरहेका छन् कि यो सरकारले केही न केही अन्य सरकारहरूभन्दा राम्रो काम गरोस् भन्ने हो। किनभनेदेखि यो स्थिर सरकार हो। अहिलेसम्मका इतिहासका जति पनि सरकारहरू थिए, बिरलै चाहिँ कोही तपाईँको 6 महिना 8 महिनामा सरकारहरू डल्ले गर्थे, तर यो एउटा स्थिर सरकार भएको कारणले स्थिर सरकारप्रति नेपाली जनताको अपेक्षा पनि ठुलो छ। त्यसैले यी जति पनि भ्रष्टाचारका इस्युहरू बाहिर आएका छन्, यी भ्रष्टाचारका इस्युहरूलाई सरकारले सत्य तथ्य छानबिन गरेर ती भ्रष्टाचार गर्ने निकायहरूलाई अथवा ती सम्बन्धित व्यक्तिहरूलाई, ती सङ्घ-संस्थाहरू जो जो त्यसमा आबद्ध छन् उनीहरूलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यसमा कुनै पार्टीमा चाहिँ उहाँहरूलाई बचाउनु पर्ने, यो सरकारले उहाँहरूलाई संरक्षण गर्नुपर्ने भनेर हामी मान्न सक्दैनौँ। प्रधानमन्त्रीको आफ्नै बेलगाम बोलीले पहिले पनि आफै धेरै बुदामा चिप्लिसक्नु भएको छ, जसले गर्दा सरकारका कामप्रति जनताको अप्रियता बढ्दै गएको हो। यसअघि पनि आइफा अवार्ड र अध्यादेश विधेयक संशोधनको विषयमा प्रधानमन्त्री आफैलाई लज्जित बनाएको देखिन्छ। यसैगरी संसद अपहरण काण्डले पनि यति बेला पार्टीमै रडाको मचाएको छ, तर नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी ओली पनि गम्भीर देखिनुहुन्न। तपाईँले प्रधानमन्त्रीलाई कारवाही गर्न मिल्छ कि मिल्दैन पार्टीमा? होइन, हाम्रो पार्टीमा अब उहाँले गल्ती कमजोरी गर्नुभएको छ भने पार्टीको स्थायी कमिटी, केन्द्रीय कमिटी, पार्टीले त्यो बहस छलफल आफैले गर्ला। तर हामीले यसरी प्रधानमन्त्रीलाई कारवाही गर्न पर्छ या पर्दैन भन्न हामी किन सक्दैनौँ भनेदेखि त्यो त्यस प्रकारको एउटा प्रकारको हाम्रो पार्टीमा विधि विधान छ। तर अहिले पार्टीको सङ्क्रमणकालीन अवस्था भएको कारणले हाम्रो पार्टी नै अहिले एउटा सङ्क्रमणकालीनमा भएको कारणले कसलाई कारवाही गर्ने भन्दा पनि पार्टीलाई एउटा करेक्सन गरेर सुधार गरेर लैजाने एउटा अहिले हामी अभियानमा छौँ। स्थायी कमिटीको बैठकमा व्यापक छलफल भइरहेको छ। त्यसैले कुनै पनि भ्रष्टाचारी गर्ने निकायहरूलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीले कुनै पनि कम्प्रोमाइज गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। उहाँले पक्कै पनि कारवाही गर्नुपर्छ। यो सरकारले कारवाहीको 70 करोडको त्यो भिडियो अडियो काण्ड बाहिर आयो, खै त कारवाही गर्नु भएन? उहाँको पद मात्रै बर्खास्त गरियो, पदमा त बर्खास्त गर्नु पनि कारवाही उहाँले चाहिँ उहाँलाई मन्त्री पदबाट बर्खास्त गरियो, पहिलो एक स्टेप त्यो भयो। त्यसपछि हाम्रो माग के छ भने यदि उहाँले साँचो गरेको हो भने, उहाँको चाहिँ त्यो जुन भिडियो प्रकरण छ त्यो यदि सत्य हो भने उहाँलाई त छानबिन गरेर कानुनी दायरामा त ल्याउनु पर्यो। नेपालको कानुनभन्दा, नेपालको संविधानभन्दा कोही ठुलो व्यक्ति छैन नि, न मन्त्री छ न प्रधानमन्त्री छ। त्यसैले हाम्रो पार्टीको नेता हुन् या कोही हुन् अथवा म नै किन हुँ, त्यसैले हामीले चाहिँ नेपालको कानुनभित्र रहेर, नेपालको संविधानभित्र रहेर त्यसलाई चाहिँ तपाईँको कसैले पनि भ्रष्टाचार गरेको छ भने त्यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ। पार्टीमा सल्लाह गरेर सामूहिक प्रकारको निर्णय भयो भने त्यो पार्टीको पनि अपनत्व हुन्छ। मैले पनि त्यहाँ डिफेन्स गर्छु,
पार्टीको सामान्य तलको एउटा कार्यकर्ताले पनि डिफेन्स गर्नुहुन्छ र सरकारले पनि डिफेन्स गर्छ। त्यसैले यस्ता जति पनि राष्ट्रिय लेभलका महत्त्वपूर्ण इस्यु छन्, विभिन्न अध्यादेशका सन्दर्भमा छन्, विभिन्न निर्णयहरूका सम्बन्धमा छन्, जस्तै आइफा अवार्डदेखि लिएर विभिन्न कुराहरू छन् नि, एमसिसीका सन्दर्भमादेखि लिएर अहिले एमसिसी व्यापक रूपमा छलफल छ नि। त्यसैले यो एमसिसी पनि व्यापक रूपमा छलफल पार्टीबाट टुङ्ग्यायो भने त पार्टीले निर्णय गरेपछि त हामीले मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो पार्टीले निर्णय गरेन भने रिजेक्ट भयो हेर्नुहोस्। तर प्रधानमन्त्री मान्ने सोचमा हुनुहुन्न, सरकार बदल्दै हुनुहुन्छ भन्ने कुरा पनि बाहिर सुन्नमा आउँछ नि। अब अहिले त्यो त कुरा चाहिँ हाम्रो जानकारीमा छैन, सरकार बदल्ने या गर्ने भन्ने कुराहरू यी बजारका एउटा हल्लाहरू हुन्, त्यतापट्टि अहिले छलफल पनि छैन। किनभनेदेखि हाम्रो पार्टीमा अहिले जे प्रकारको छलफल त्यो चलेको छ, हामीले त्यसमा आधारित भएर हामीले बोल्नुपर्ने हुन्छ। जस्तै अहिले तत्काल स्थायी समितिको बैठक बसिरहेको कारणले सरकार बदल्ने कुरा कुनै पनि त्यस्तो छैन। हो, सरकारको समीक्षा गर्ने कुरा छ, पार्टीको समीक्षा गर्ने कुरा छ। त्यसैले हामी यो सरकारको समीक्षा किन गर्दैछौँ, पार्टीको समीक्षा किन गर्दैछौँ भन्दा त सरकारलाई राम्रो बनाउनका लागि, पार्टीलाई राम्रो बनाउनका लागि हिजो अस्ति हामीले के गल्ती कमजोरी गऱ्यौँ त पार्टी सञ्चालन गर्दाखेरि, सरकार सञ्चालन गर्दाखेरि, र अब हामीले के गर्नुपर्छ त भनेर हामीले त्यो समीक्षा गरेर त्यसको चाहिँ एउटा निष्कर्षमा पुगेर हामीले राम्रो परिणाम दिनका लागि बैठकहरू पार्टीका सञ्चालन हुनुपर्ने कारणै त्यही हो त। यहाँ त तपाईँको कस्तो भइदियो भने पार्टीमा कुनै बैठकै नराख्ने, पार्टीमा कुनै छलफलै नगर्ने, 2 वर्ष बितिसक्यो पार्टीका यी बाँकी कामहरू पुरा गर्दै नगर्ने, त्यस्तो प्रकारले गर्दा यो सरकार पनि अप्ठ्यारोमा पर्न खोज्यो हो, पार्टी पनि हाम्रो बिग्रेको अवस्थामा हो। त्यसैले चाहिँ नत्र 2 वर्ष भनेको त हेर्नुहोस् लामो पिरियड हो नि। अहिले त कोभिड-19 कोरोना भाइरस आयो, धेरै लामा बैठकहरू राख्न सकिन्न, धेरै ठुलो सङ्ख्यामा बैठकहरू राख्न सकिन्न भन्ने होला। तर आजभन्दा 3-4 महिना अगाडि त सकिन्थ्यो होला नि त। हाम्रो पार्टीको त विधि विधानमा नै लेखिएको छ 3 महिनाभित्र 2टा पार्टीका कामहरू सक्ने भनेको छ। आज 2 वर्ष बितिसक्यो हेर्नुहोस्। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि रक्षा तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा सरकारले बनाएको उच्चस्तरीय समिति असफल बनेपछि प्रधानमन्त्रीले यसबारे सोच्नुपर्ने थियो। तर प्रधानमन्त्री भने मिठो ठट्टा गर्नुहुन्छ, संसदमा आफ्नै बचाउ गर्दै जग हँसाउने र आफै मजाकको पात्र बन्ने काम मात्र गर्नुभएको देखिन्छ। बोलीको ठेगान छैन, जनता हाँस्छन् हँसाउँछन्। प्रधानमन्त्रीको जनतालाई नयाँ योजना सुनाएर मनोबल बढाउनु पर्नेमा संसदमा बेसारे कहानी सुनाउँदा जनतामा के बिति होला? दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनिया, प्याज, लसुन, अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। त्यसर्थ नेपालीहरूको प्रतिरोध क्षमता राम्रो छ, अवश्य राम्रो छ, र हामीले यस ट्रेडिसनलाई जनताका बीचमा पनि लानुपर्छ। हाम्रा ट्रेडिसनल खानेकुराहरू, हाम्रो भान्साको तरिका यसमा हामी कायम रहनुपर्छ। नयाँ शैली भनेर पिज्जातिर कुद्ने भन्दा ढिँडो र अचारसँग नै ठिक छ, सागसँगै ठिक छ, यतापट्टि नै हामीले सोच्नुपर्छ। म भन्न चाहन्छु, हामीले दिएको नारा निरोगी नेपालको उपचार दोस्रो पक्ष हो। पहिलो पक्ष स्वस्थ रहनका लागि उपचार कि निरोगीपन भन्दा स्वस्थ रहनका लागि आरोग्यता, निरोगीपन, त्यसका लागि सन्तुलित र औषधिमय खाना जो हामीले खाने गरेका छौँ। औषधिमय खाना यो निरोगीपनको एउटा आधार हो। दोस्रो उपयुक्त शारीरिक श्रम वा व्यायाम त्यो आधार हो। तेस्रो आराम, आवश्यक मात्रामा शरीरलाई पुग्दो आराम। यो मैले मात्र होइन, ऋषिमुनिहरूले गरेका व्याख्या हो। प्रधानमन्त्री ओली आफू कमजोर देखिएपछि बैठकमा आउनुहुन्न। उहाँमा आफ्नै कार्यकर्ताको आलोचना सुन्न सक्ने हिम्मत देखिँदैन। तर त्यो हिम्मत सरकार चलाउने यन्त्र बन्न सक्ने नेकपाका नेताहरू टिप्पणी गर्छन्। यद्यपि प्रधानमन्त्री ओली आफू कमजोर बन्दा वामदेव चलाउनुहुन्छ। शीर्ष नेताहरू बैठकमा समेत घोषपेशकै लडाईँमा रुमल्लिएका हुन्छन्। ती हजारौं उच्च पदस्थ कुर्सीको भिडमा कार्यकर्ताको हाँस र काग जसरी राखेर हुर्मत लिने काम भइरहेको छ।
जति चित्त दुखाए पनि शीर्ष नेताले गुनासो सुन्ने होइनन्। थप चर्चा अघि विश्राम। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अपी हिमाल गाउँपालिका दार्चुलाको जनहितमा जारी सन्देश। नियमित रूपमा साबुन पानीले हात धुने, गुणस्तरीय सेनिटाइजरको प्रयोग गर्ने, खोक्दा हाच्छिउ गर्दा नाक मुख छोप्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य परीक्षण गराउने, जंगली तथा घरपालुवा जनावरको असुरक्षित सम्पर्कबाट टाढा रहने। धर्मानन्द सिंह मन्याल अध्यक्ष, उर्मिला बोहरा उपाध्यक्ष, अपी हिमाल गाउँपालिका दार्चुला। स्थायी समितिको बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न बहानामा छल्दै आउनु भएको छ। बैठकमा सरकारको समीक्षा गर्ने विषयमा पनि बहस जारी छ। तर प्रधानमन्त्री ओली यसबाट बस्न फेरि वामदेव कार्ड प्रयोग गर्ने योजनामा हुनुहुन्छ। तर गौतमले प्रधानमन्त्रीलाई साथ नदिने स्पष्ट छ। उहाँले शनिबारको बैठकमा राखेको धारणाले प्रधानमन्त्रीको आँखा खोलेको देख्न सकिन्छ। यद्यपि प्रधानमन्त्री निकट नेताहरू उहाँलाई फकाउन लागि परेका छन्। नेकपा स्थायी समिति बैठकको सुरुवातीसँगै प्रधानमन्त्री केपी शर्मा ओली घुमीफिरी रुम्जा टार भने झैं वामदेव गौतमकै शरणमा पर्नु भएको छ। वामदेवलाई आफ्नो पक्षमा ल्याउन नसके पनि न्युट्रलाइज गराउन सकिए सानोतिनो खटको टर्ने विश्वासमा पुनः असफल वामदेव कार्ड प्रयोग गर्न लागि देखिन्छ। यस अघि पनि प्रधानमन्त्री ओलीले पार्टी उपाध्यक्ष वामदेवलाई विभिन्न समयमा प्रयोग गर्न खोजिएको हो। तर बालुवाटारको पछिल्लो प्रस्तावमा उपाध्यक्ष गौतमले न समर्थन न विरोध नै जनाउनु भयो। तर पटक पटकको प्रयासमा पनि गौतम पग्लने लक्षण पनि देखिँदैन। यसलाई उपाध्यक्ष गौतमले शनिबार स्थायी कमिटी बैठकमा राखेको धारणाले स्पष्ट पारिसकेको छ। यस अघि पनि वामदेवलाई धेरैले सत्ता बनाउने र टिकाउने कार्डको रूपमा प्रयोग गरेको पाइन्छ। वामदेव गौतमका सबैभन्दा राम्रो पक्ष खुल्ला, मिलनसार र श्रद्धेय विषयहरू चर्चा योग्य मानिन्छन्। जाल झेल कपटबाट वामदेव टाढा हुनुहुन्छ। वामदेवलाई प्रधानमन्त्री मेकरको रूपमा पनि चिनिन्छ। उहाँले धेरैलाई सत्ता प्राप्तिका लागि सहयोग गर्नु भएको छ, जसमध्ये 2072 असोजमा केपी शर्मा ओली, 2068 माघमा झलनाथ खनाल र 2066 जेठमा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन गौतमको महत्त्वपूर्ण भूमिका रह्यो। तर प्रधानमन्त्री भएपछि तीनैजनासँग गौतमको सम्बन्ध तिक्ततापूर्ण रह्यो। तत्कालीन एमालेमा प्रधानमन्त्री ओलीलाई शक्तिमा ल्याउन पनि वामदेवको ठूलै हात थियो। 2070 को संविधान सभाको दोस्रो निर्वाचनमा तत्कालीन एमालेको संसदीय दलका नेता झलनाथ खनाललाई बनाउनु पर्ने बहस चल्यो। त्यसबेला केपी ओलीले पनि मौका पाउनुपर्छ भनेर गौतमले त्यसबेला संसदीय दलमा गौतमका पक्षमा 12 देखि 14वटा पकेट मत सहित ओलीलाई संसदीय दलको नेता निर्वाचन गराउनुभयो। 2071 असारमा सम्पन्न 9औं महाधिवेशनबाट ओलीलाई अध्यक्ष निर्वाचित गराउन गौतमकै साथ रह्यो। त्यसबेला संसदीय दलको नेता बनाउने आशा ओलीले गौतमलाई दिनुभएको थियो। 2072 असोज 24 मा प्रधानमन्त्री भएपछि अध्यक्षको जिम्मेवारी पनि त्यो अवसर गौतमलाई दिइएन। 2066 मा प्रधानमन्त्री बन्नुमा पनि गौतमको ठूलै भूमिका रह्यो। 2054 सालमा तत्कालीन एमाले फुट्यो, तर वामदेवकै कारण 4 वर्षमै पुनः एमालेमै एकीकरण गर्नु पर्यो। पछिल्लो पटक गौतमलाई ओलीबाट पटक पटक धोका भएपछि आफूलाई खुइल्याउन लागि परेको बुझाइमा छ। 2074 को निर्वाचनमा बर्दिया 1 बाट पराजित हुनुभएका गौतमको उपनिर्वाचनका माध्यमबाट संघीय संसदमा पुग्ने चाहना छ। तर प्रधानमन्त्री ओलीले गौतमको त्यही चाहनालाई ललिपपको रूपमा प्रयोग गरेको देखिन्छ। अहिले फेरि प्रधानमन्त्री ओलीको पक्षमा वामदेव नपर्नुहोला भन्न सकिँदैन। प्रधानमन्त्रीका गफमा उहाँ फस्ने स्पष्ट देखिन्छ। वामदेव खुला, मिलनसार र सहृदयी नेता हुन्। झालझेल कपटबाट वामदेव टाढा हुनुहुन्छ। 3 प्रधानमन्त्री मेकरको रूपमा परिचित वामदेवले 2072 असोजमा केपी शर्मा ओली, 2068 माघमा झलनाथ खनाल र 2066 जेठमा माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन ठूलो भूमिका खेल्नु भएको थियो।
2070 को संविधान सभाको दोस्रो निर्वाचनमा तत्कालीन एमालेको संसदीय दलको नेतामा केपी शर्मा ओलीलाई जिताउन गौतमले आफ्नै 12 देखि 14 वटा पकेट मत दिनुभएको थियो। 2071 को 9औं महाधिवेशनबाट ओलीलाई अध्यक्ष निर्वाचित गराउन गौतमकै साथ रह्यो। थप चर्चा अघि विश्राम। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जोरायल गाउँपालिका डोटीको जनहितमा जारी सन्देश। अनावश्यक रूपमा घर बाहिर ननिस्कौं, निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गरौं। खोक्दा हाँछु गर्दा रुमाल वा कुहिनाले मुख छोपौं। श्वास प्रश्वासमा अत्याधिक समस्या भए नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। नियमित रूपमा साबुन पानीले हात धुने गरौं। दुर्गा दत्त ओझा, अध्यक्ष, जमुना बोहरा, उपाध्यक्ष, जोरायल गाउँपालिका डोटी। सरकारका गतिविधि, कोरोना भाइरस रोकथाम तथा नियन्त्रण बारे पार्टी र नेतृत्वले गर्नुपर्ने कामका बारेमा स्थायी समितिमा बहस जारी हुँदा केपी शर्मा ओली बैठकमै बस्न नजानु र तेस्रो दिन अनुहार मात्र देखाउन जानुले शीर्ष नेतृत्वमै निराशा छाएको छ। कोरोना संक्रमितको संख्या 13,000 पुग्ने लाग्यो, तर सरकार सुस्त। नेपालमा कोरोना संक्रमितको संख्या देशभर 12,772 पुग्यो। 3,013 जना उपचारपछि निको भए। 9,731 उपचाररत छन् भने 28 जनाको मृत्यु भइसकेको छ। यो 5 महिनाको अवधिमा कोरोना भाइरसको संक्रमण 77 वटै जिल्लामा फैलिसक्यो। हालसम्म संक्रमण नदेखिएको रसुवामा पनि शनिबार 9 जना संक्रमित फेला परेका छन्। नेपालमा कोरोनाको पहिलो संक्रमण 9 माघमा देखिएको थियो। चीनबाट फर्किएका जनकपुरका युवामा कोरोना भाइरस पोजिटिभ देखिएको थियो। हाल पनि संक्रमणबाट प्रदेश 2 सबैभन्दा धेरै प्रभावित छ, जहाँ 3,581 जना संक्रमित देखिएका छन्। तर सरकार अझै कोरोना संक्रमणको विषयमा गम्भीर बन्न सकेको छैन। सरकारको उपल्लो ओहदामा बसेका नेता र कर्मचारीहरू कमाउने दाउमा छन्। सत्तारूढ दल नेकपाको बैठकमा यस विषयमा पनि बहस चल्यो। यस बारेमा प्रधानमन्त्री ओली नै बैठकमा अनुपस्थित हुँदा बहस राम्ररी हुन सकेको छैन। अहिलेको मुख्य एजेन्डा नेपाली भूमि फिर्ताको विषयमा बहस जारी छ। तर जति जति बहस भइरहेको छ, सीमा फिर्ताको प्रसङ्ग त्यति नै पेचिलो बन्दै गइरहेको छ। स्थायी समितिमा पनि नेताहरूले भूमि सहितको नक्सा प्रकाशन गरी त्यसलाई संविधानको अनुसूचीमा राख्न संशोधन मार्फत सार्वभौमिकता र भूमि रक्षाका लागि ऐतिहासिक पहल गर्न सुझाव दिएका छन्। शुक्रबार र शनिबारको बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित भए पनि बैठकमा सीमा विवाद तथा समस्या समाधानका लागि भारतसँग भएका प्रयासका बारेमा छलफल भएको थियो। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार बैठकमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नक्सा जारी गरी संविधान संशोधन भइसकेको सम्बन्धमा बैठकमा चर्चा गरिएको हो। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतसँग भएका विभिन्न बेलाका सन्धि, सम्झौता र छलफलको प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको समस्या समाधानका लागि वार्ता गर्न नोभेम्बर, डिसेम्बर र जनवरीमा गरी 3 पटकसम्म पत्र पठाउँदा समेत भारतले चासो नदेखाएको मन्त्री गेवालीले बैठकलाई जानकारी गराउनु भएको मन्त्री भट्टराईले बताउनुभयो। लिपुलेक, कालापानी, लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने र त्यसलाई राष्ट्रिय सहमति बनाउँदै संविधान संशोधनसम्म गर्ने काममा सरकारले जुन भूमिका खेलेको छ, त्यो भूमिकाप्रति सबै बोल्ने कमरेडहरूले धन्यवाद भन्नुभएको छ। त्यसमा सरकारले चाहिँ राष्ट्रिय सहमति निर्माण गर्यो, सबै दलहरूसँग पहल कदमी लियो र उचित कदम थियो भनेर प्रशंसा गर्नुभएको छ। सरकारको जुन समर्थन गर्नुभएको छ त्यसमा साथै अब देशका विभिन्न ठाउँमा जुन सीमाको समस्या छन्, डुबानका समस्याहरू छन् र सीमा क्षेत्रमा हुने विभिन्न अपराधिक क्रियाकलापहरू छन्, गलत धन्दाहरू त्यहाँ सीमा क्षेत्रमा गरिन्छन् र यस्तो कुराको रोकथामको लागि मित्र राष्ट्रसँग अलिकति प्रभावकारी ढङ्गले छलफल अगाडि बढाउनुपर्छ भनेर वक्ता साथीहरूले त्यो कुरा भन्नुभएको छ। र यही बिचमा
परराष्ट्र मन्त्रीले नेपालको सीमा समस्याको बारेमा विशेष गरी भारतसँग भएका विभिन्न बेलाका सन्धि सम्झौताहरू 1816 को सुगौली सन्धिदेखि पछिका घटनाक्रमहरू त्यसमा भएका प्रगतिहरूको बारेमा राख्नुभयो। बैठकमै पनि दुई अध्यक्षले एक अर्काप्रति आक्रामक अभिव्यक्ति दिएका थिए, जसले गर्दा यस अघि तय भएका 7 एजेन्डाबाट शुक्रबारको बैठक एउटा एजेन्डामा मात्रै सीमित भएको छ। दुई पटक स्थगन र 6 महिनापछि बसेको बैठकमा शक्ति बाँडफाँड, सरकारको काम र पार्टी गतिविधिलाई लिएर नेकपाभित्र ध्रुवीकरण र शक्ति सङ्घर्षको अनुमान थियो। बुधबार दुई अध्यक्षले सरकार र पार्टीका विषयमा फरक खालका अभिव्यक्ति दिएपछि त्यसको असर शुक्रबारको बैठकमा पर्ने आकलनपछि बैठक सहज बनाउने कोसिस पनि भएका थिए, तर बिहीबार भएका कोसिसको असर शुक्रबारको बैठकमा देखिएन। यसपालिको बैठकमा प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच सरकारको कामलाई लिएर असहज घोषपेच समेत भएको थियो। एकातिर कोरोना कहर, अर्कोतर्फ प्रधानमन्त्रीको बेसुरे बोलीले नेकपामा लाज पसारो छ। जनता विकास र कोरोनाबाट निकासको पर्खाइमा छन्। सरकारले झण्डै 9 अर्ब कोरोना रोकथाम तथा नियन्त्रणका लागि खर्च गरेको दाबी गरिरहेको छ। यही बेलामा आफ्नै गुणगान सहितको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण नामक महापुराण लेखेर स्वास्थ्य मन्त्रालय दङ्ग। तर समाजमा दिन 2 गुणा रात 4 गुणाका दरले वृद्धि भइरहेको कोरोना भाइरस नियन्त्रणमा सरकारको ध्यान कहिले पुग्छ? कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी काम गरोस् भन्ने जनताको चाहना कसले पूरा गर्छ? सरकार र स्वास्थ्य मन्त्रालयमा कमाउ धन्दा चलिरहेको समाचार आइरहेका छन्। सरकार यस बारेमा सजग भएर लागोस्। नमस्कार।